बिहानको 5:15 देखि रातिको 9:15 सम्म आज मैले के गरेँ त भिडियो लास्टसम्म हेर्नु होला। सपना पुरा गर्न स्टुडेन्ट लाइफमा कति सङ्घर्ष गर्नुपर्छ परिवारको साथ नभएपछि। नमस्कार साथीहरू, स्वागत छ फेरि मेरो अर्को डेली भ्लगमा। यो केही मिनटको भिडियोमा म तपाईँहरूलाई मेरो पुरै दिन देखाउनेछु, बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म स्टुडेन्ट लाइफमा वास्तवमै कस्तो समस्या हुन्छ, के भोग्नुपर्छ भनेर आजको भिडियोमा पुरा देख्नुहुनेछ। एउटा ठुलो सपना बोकेर हिँडेको मान्छे, कसैले विश्वास नगरेको, घर परिवारले साथ नदिएको मान्छे एक्लै सहरमा गएर सङ्घर्ष गर्दा के कस्तो समस्या हुन्छ भनेर भिडियोमा पुरा देखाएको छु। भिडियो लास्टमा हेर्नु होला है त। आज बिहान 5:15 उठेँ। उठ्ने बित्तिकै मेरो पहिलो काम भनेको बेड मिलाउनु हुन्छ। साँच्चै भन्नुपर्दा बिहान उठेर बेड मिलाउँदा दिन नै अलि व्यवस्थित भए जस्तो लाग्छ। त्यसपछि ब्रुस गरेर हात मुख धोएँ अनि फ्रेस भएँ। हिजो बेलुका भाँडा धुन अल्छी लागेको थियो, त्यसैले भाँडा त्यसै छोडेको थिएँ। उठ्ने बित्तिकै भाँडा धोएँ। एक्लै बस्दा त के गर्नु, यो सबै काम आफैले गर्नुपर्छ। त्यसपछि पालो आयो पूजा गर्ने। म धर्मकर्मप्रति धेरै आस्था राख्छु। माघेको कुरा पुरा होस् वा नहोस्, पूजा गरेपछि मनलाई शान्ति चाहिँ अवश्य मिल्छ। यो सामान किनेर ल्याएको थिएँ पूजा गर्नलाई, तर भगवान्को फोटो चाहिँ किन्न बिर्सिएछु। तर केही छैन, भगवान् मन नै हुनुहुन्छ भनेर पूजा गरेँ। अनि केही कुराहरू पनि मागेँ, तर यो चाहिँ सिक्रेट हो, भन्नु हुँदैन अरे। मेरो रुममा ऐना छैन, त्यसैले मोबाइलको फ्रन्ट क्यामेरा हेरेर टिका लगाएँ। के गर्नु, अब 2-4 दिन यसरी नै काम चलाउनु पर्यो। पूजा गरिसकेपछि म पढ्न बसेँ, तर एउटा कुरा नडाँटी भन्नुपर्दा किताब कापी छुने बित्तिकै निद्रा लाग्ने, अल्छी लाग्ने, कता कता चिलाउने मलाई मात्र हो कि हजुरहरू सबैलाई यस्तो हुन्छ? कमेन्ट गरेर बताउनु होला। किनकि मलाई एकदमै जान्न मन लाग्छ। मेरो पढ्ने मनै नभएको त होइन, यस्तो हुन्छ कि आफै किन हो अल्छी लागि भए पनि 2 घन्टा पढेँ। अनि के गर्नु, जति पढे पनि दिमागमै घुस्दैन। हुन त नयाँ भएर होला, मलाई पढ्न चाहिँ एकदमै गाह्रो भइरहेछ। पढ्यो याद गर्न एकदमै गाह्रो भइरहेछ। अनि पढिसकेपछि मैले कापी किताबहरू चाहिँ यहीँ बेडमै मिलाएर राख्छु, किनभने टेबलको सिक्किएको छैन। सबै कुराहरू एकैचोटि म्यानेज गर्न एकदमै गाह्रो हुन्छ। बिस्तारै म्यानेज गर्दा केही समय पढिसकेपछि म चाहिँ लागेँ खाना पकाउनतिर। कुनैलाई त खाना पकाउन एकदमै अल्छी लाग्छ अरे, तर मलाई चाहिँ त्यति अल्छी लाग्दैन है। किन हो, जानु सधैँ सानैदेखि मैले नै बनाउँथेँ नि त घरमा खाना, त्यही भएर पनि होला। अब जहिले एक्लै बस्ने पकाइहाल्ने बानी भएर होला, खाना पकाउन चाहिँ त्यति अल्छी लाग्दैन। खाना चाहिँ मैले एकदमै मिठो बनाउँछु, तर आफैले पकाएको खानालाई चाहिँ मिठो भन्न नहुने हो। तर मलाई चाहिँ एकदमै मिठो लाग्छ, आफैले सबै कुराहरू मिलाएर राखेपछि मिठो भएको हुन्छ। अनि यता भात बसालिसकेँ। भात बसालेर म चाहिँ लागेँ आलु काट्नतिर। आलु तास्दै यता भात पनि उम्लियो। म चाहिँ कुकरको बिर्को सुरुमै लगाउँदिनँ, पानी धेरै भयो भने पुरै चुलो नै फोहोर बनाइदिन्छ। त्यसैले भात उम्लिसकेपछि मात्र कुकरको बिर्को लगाउँछु। हजुरहरू चाहिँ के गर्नुहुन्छ नि? त्यसपछि आलु काटेँ अनि आलुसँग मिसाउनलाई सिमी पनि केलाएँ। यो बाँकी रहेको सिमी र भ्यान्टा चाहिँ बेलुकाको लागि है। तरकारी धुँदै पानी पनि सकियो। त्यसपछि जारको पानी बाल्टीमा खनाएँ। अब तरकारी पकाउन सुरु गरेँ। पहिले कराई बसालेँ, यता कराई तातिँदै थियो, मैले उता प्याज काट्दै थिएँ। त्यसपछि तेल हालेँ। तेल उम्लिसकेपछि मैले गाउँबाट ल्याएको धनियाँ पनि हालेँ। गाउँमा उब्जाएको नै बेग्लै हुने है साथीहरू, छुट्टै बास्ना आउँछ। गाउँबाट ल्याएको र बजारमा किनेको स्वाद नै बेग्लै हुन्छ। अनि प्याज खुर्सानी हालेर मजाले चलाएँ। अनि त्यसपछि आलु र सिमी हालेर राम्ररी चलाएँ। त्यसमा नुन, बेसार र मसला हालेर केही बेर छोडिदिएँ। तरकारी पाक्दासम्म कोठा सफा गरेँ। सानो रुम भए पनि सफा र चिटिक्क हुँदा चाहिँ बस्न मजा आउँछ। तरकारी पाकिसकेपछि खाना खान बसेँ। गाउँबाट ल्याएको घिउ र मह पनि मिसाएँ। गाउँको लोकल घिउ र महको स्वाद नै बेग्लै हुन्छ क्या। मलाई चाहिँ एकदमै मनपर्छ। तपाईँहरूलाई मनपर्छ कि पर्दैन कमेन्टमा भन्नु होला। तातो भातमा घिउ र मह मिसाएर खाँदा स्वाद नै बेग्लै हुन्छ, एकदमै मजा आउँछ। त्यसैले म पनि मिठो मानेर गम खाएँ। यदि हजुरहरूलाई मनपर्छ भने कमेन्टमा भन्नु होला। हाम्रो घरमा डल्लै छ। खाना खाइसकेपछि क्रिकेट हेर्न टिउको राउन्डमा गएँ।
नेपालको स्कटल्यान्डको गेम थियो, नेपालले जित्यो। त्यति बेला खेलाडीभन्दा खुसी कोही थियो भने त्यो मनै हुनुपर्छ। म जस्तै क्रिकेट लभर को हुनुहुन्छ भन्नुहोला। यदि हजुरहरू क्रिकेट हेर्नुहुन्छ भने हजुरहरूको नेपाली फेभरेट क्रिकेट प्लेयर चाहिँ को हुनुहुन्छ भन्नुहोला। मलाई चाहिँ दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने सङ्कल्पहरू चाहिँ एकदमै मनपर्छ र सबै मनपर्छ। मनपर्ने फेभरेट भनेर चाहिँ तिनजनालाई मान्छु मैले। अनि क्रिकेट हेरेर आइसकेपछि म चाहिँ बदेरामा पानी लिन गएँ, किनभने म बस्ने घरमा चाहिँ बिहान मात्र पानी आउँछ, त्यो पानी चाहिँ खान मिल्दैन। अनि पानी ल्याएर आइसकेपछि बिहानकै भात बसेको थियो। एक्लैलाई थोरै पकाए पनि धेरै हुन्छ, के गर्नु, खानु त भएन, पैसा परेको कुरा। त्यही भएर मैले बिहानको सिमी र चाउचाउ मिसाएर पकाएँ। अनि कुकरमै हालेर गम खाएँ। मिठो थियो। भोक लागेपछि त मिठो भइहाल्छ, सबै कुरा बासी भए पनि। एउटा कुरा, मैले दिउँसो त्यो बिचमा चाहिँ कपडा पनि धोएको थिएँ, त्यो चाहिँ भिडियोमा देखाइनँ किनभने भिडियो एकदमै लामो भइसकेको थियो। अनि मैले भाँडा चाहिँ यत्तिकै छोडिदिएँ, पानी नै थिएन। अब पानी भोलि बिहान मात्रै आउँछ, त्यो जारको पानी चाहिँ खानलाई हो। अनि म चाहिँ बसेँ पढ्नको लागि। अनि जति पढे पनि दिमागमै नबस्ने के भएको होला, तर बिस्तारै अलिअलि भए पनि सिक्दैछु। त्यही सोचेर खुसी भएँ। यो चाहिँ मैले आज जानेको कुरा है, कति दिनपछि यो चाहिँ कम्प्लिट गरेको छु, पर्फेक्ट भएको चाहिँ यसमा चाहिँ। त्यही भएर खुसी लाग्यो। तर अर्को टेन्सन चाहिँ यति धेरै कापीमध्ये मैले खोजेको कापी नै भेटिएको थिएन। त्यही भएर एकछिन चाहिँ टेन्सन भयो। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अनि 9:15 म सुतेँ। यदि तपाईँले भिडियो यहाँसम्म हेर्नुहुन्छ भने धेरै धेरै धन्यवाद। यस्तै डेली स्टुडेन्ट लाइफको फलो गर्न चाहनुहुन्छ भने मलाई फलो गर्न नबिर्सनु होला। अनि कमेन्टमा